दर्शक भी नमस्कार, म पवन परियार। यतिखेर पनि हामी यहाँ चाहिँ पहिलो पुलमा आइपुगेका छौँ। यहाँ चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले स्पोर्ट्स पार्क बनाउन लागिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन साह पछिल्लो समय खेलकुदको लागि एकदमै दिनरात लागिरहनु भएको छ र खेलकुदलाई यति धेरै प्रोत्साहन गरिरहनु भएको छ, खेलकुदलाई यति धेरै माया गरिरहनु भएको छ। अहिले जुन ठाउँमा स्पोर्ट्स पार्क बन्दैछ र यहाँका जनताहरूको पनि प्रतिक्रिया लिएका छौँ कि महानगरपालिकाको यो कामप्रति तपाईँहरूको प्रतिक्रिया के छ भनेर बुझेका छौँ र यहाँको दृश्य के कस्तो रहेको छ त भनेर बुझ्नको लागि हामी यहाँ आइपुगेका छौँ। सर्वप्रथम त यहाँको दृश्य हेर्नुहोस् र जनप्रतिनिधिको प्रतिक्रिया हेर्नुहोस् र यहाँका जनताहरूको प्रतिक्रिया के छ त काठमाडौँ महानगरपालिकाको यो कामप्रति तपाईँहरूको प्रतिक्रिया पनि के रहेको छ त। आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर्वप्रथम यहाँको दृश्य के कस्तो रहेको छ, यहाँका जनताहरूको प्रतिक्रिया के छ, यो हेर्नुहोस्। म यहाँ बिहाको भोजको लागि आएको अहिले। यहाँ चाहिँ स्पोर्ट पहेँलो पुलमा चाहिँ काठमाडौँ महानगरपालिकाले स्पोर्ट पार्क बनाउँदैछ, कस्तो लागिरहेको छ? यो चाहिँ असाध्यै उदाहरणीय काम हो। यसले चाहिँ सहरको सुन्दरतामा अरू चाहिँ रौनकता थप्छ जस्तो मलाई लाग्छ। विश्वमा कति यस्ता ठाउँहरू छन् जहाँ चाहिँ हेरिटेज रोडहरू हुन्छन् होइन? अब यही कन्सेप्ट अनुसार काम गरेर सहरलाई अरू सुन्दरता बनाउन अनि यसले चाहिँ वृद्ध भइसकेका मानिसहरू जो हुनुहुन्छ, वृद्धाहरू र बालबच्चाहरूलाई एउटा चाहिँ अलिकति स्पेस भने नि क्रिएट हुन्छ। हामी खुम्सिएर बसेका ठाउँमा चाहिँ अलिकति स्पेस क्रिएट हुन्छ। यो असाध्यै उदाहरणीय र सराहनीय काम हुन्छ। देखिन्छ होला त यही ठाउँमा चाहिँ स्पोर्ट पार्क बनाउँदा भने नि मैले यसले अरू सुन्दरता चाहिँ विकास गर्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन साहलाई तपाईँ कसरी चिन्नुहुन्छ? म व्यक्तिगत रूपमा भन्दा नि उहाँको नाम त अहिले मिडियामा यति धेरै चर्चामा छ, त्यही हिसाबमा दिन्छु। व्यक्तिगत रूपमा मेरो उहाँसँगले चिन्नुहुन्छ, उहाँको कामको आधारमा चिन्नुहुन्छ। कामको आधारमा कसरी चिन्नुहुन्छ? कति अब यो मैले मूल्याङ्कन गर्न सक्दिनँ, कति कामहरू राम्रा होलान् कति नराम्रा होलान्। तर यो जुन सडक विस्तारको कामहरू छ अनि फुटपाथ विस्तारको काम छ, यो चाहिँ साँच्चै नै उदाहरणीय काम हो। पछिल्लो समय उहाँले गरेका कामहरूलाई चाहिँ उहाँले कसरी हेर्नु भएको छ? यो सडक विस्तार गर्ने कामलाई चाहिँ म साह्रै असाध्यै उहाँको चाहिँ उदाहरणीय कामको रूपमा हेर्छु। फुटपाथ चाहिँ एकदम डेभलप हुनु जरुरी छ। हामी काठमाडौँमा अब ड्राइभिङ गरेर हिँड्दा होस् होइन, ड्राइभिङ गरेर हिँड्दाखेरि बाटोमा हिँड्ने मान्छेले चाहिँ ठाउँ पाइराखेको हुँदैन। त्यसको अर्थ म चाहिँ फुटपाथ चाहिँ एकदम डेभलप हुनुपर्छ भन्ने सोच्छु। खेलकुदको विषयमा चाहिँ महानगरपालिकाले गरेको जुन काम छ अहिले पछि समय जुन खालको एउटा योगदान गर्न खोजिया छ, यसलाई चाहिँ कसरी हेर्नु? युवाहरूलाई एउटा विशेष बाटो देखाउने पहलहरू भयो भने खेलकुदको विषयको कुराहरू जुन छन् महानगरले गरेको छ। मैले लास्ट टाइम एउटा न्युज हेरेको थिएँ, त्यो इन्टरनेटवाला गेम के भन्छ मलाई एक्ज्याक्ट आएन। एनपिएल त्योवाला गेम चाहिँ उहाँले प्रोत्साहन गरिरहनु भएको छ। अरू जस्तै फिजिकल फिटनेसको गेमहरू पनि भयो हुन्थ्यो भन्ने मलाई लाग्छ। भनेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन साहले काम गर्दै गर्दाखेरि बिचमा अवरोध आउँछन्, माथिल्लो तहबाट नै उहाँले रोक्न खोजिन्छ होइन? तपाईँले चाहिँ त्यो खालको एउटा मेयर बालेन साहले अवरोधलाई चाहिँ कसरी लिनुभएको छ? यो चाहिँ कानुनी बाधा अवरोधका कुराहरू होलान्। अब यो चाहिँ मेयर साहब आफैले पनि कसरी ध्यान दिएर गर्नुहुन्छ डिपेन्ड सब यसलाई चाहिँ उहाँ आफैले त्यो चाहिँ बाधा अवरोध नआउने तरिका अर्थात् त्यसलाई रोक्का फुक्का केही आइडियाहरू भए अर्थात् कानुनी बाधा नआउने तरिकाले जुनसुकै कार्य गर्दा पनि राम्रो कार्य गर्दा समर्थन हुन्छ भन्ने मलाई लाग्छ। यो काठमाडौँ महानगरपालिकामा योभन्दा अगाडि खालका अगाडिको कार्यकालमा लगायत अगाडिका कार्यकालमा यस्तो बालेन साह जस्तो मेयर पाउनु भएको थियो कि कतिको फरक पाउनु भएको छ? युथ हुनुभयो र उहाँमा जोस जाँगर देखिन्छ। तपाईँ पनि त हेर्दाखेरि युवा नै हुनुहुन्छ, तपाईँले पनि यो देशको लागि चाहिँ केही योगदान गरौँ, म पनि त्यो त्यस्तो ठाउँमा पुगौँ भन्ने खालको के छ? एक्ज्याक्टली, राजनीतिक परिप्रेक्ष्यमा जो पनि हुर्किन चाहन्छन्, राजनीति भन्दा नट यो हाम्रो चाहिँ यो कुर्सीको लडाइँ मात्रै हुँदैन जस्तो लाग्छ। राजनीति भन्दा नीति बनाउने ठाउँ हो, जसले चाहिँ त्यसलाई म्यानेज गर्ने कुराहरू हुन्छन्। यस्तो ठाउँमा युवा पुग्नु, म आफै पनि पुग्नलाई त आफै पनि इन्ट्रेस्टेड जो पनि हुन्छन् जस्तो लाग्छ मलाई। स्पोर्ट पार्क भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ, के सम्झिनुहुन्छ त्यो चाहिँ? स्पोर्ट्स पार्क भन्ने बित्तिकै पार्कमा खेलाउनदेखि खेलको चाहिँ व्यायाम शारीरिक व्यायामको लागि चाहिने अत्यावश्यक सामग्रीदेखि लिएर अरू केही हरियाली वातावरण भयो भने फुल रोप्ने यस्तै अरू सिङ्गार पटार बालबच्चालाई खेल्ने ठाउँ, वृद्धालाई भुलिने ठाउँ, एउटा गफ गर्ने ठाउँ अर्थात् विदेशी आउँदा यसो कहीँ रेस्ट गर्ने ठाउँ यो भयो भने यो राम्रो हो जस्तो लाग्छ। नमस्ते सबैलाई, मेरो नाम चाहिँ चक्रबहादुर साउद। हजुर, यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ पहेँलो पुलमा यसरी ठाउँमा चाहिँ स्पोर्ट पार्क बनाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा? यो विषयमा चाहिँ तपाईँको अब यस्तो छ, हेर्नुहोस्, बालेन सरले चाहिँ राम गर्न चाहिँ गरेर चाहिँ सबै राम्रो है, एकदम राम्रो। एउटा स्पोर्ट पार्क भनेको एउटा पार्क भनेको सबैलाई अब वरिपरिको मान्छेहरू हुन्छन् त, अब बच्चाहरू उताहरू खेल्नलाई एउटा सबैलाई टाइम पास गर्ने जे होस् राम्रै गरेछ भन्न चाहन्छु म। यदि ठाउँमा स्पोर्ट्स पार्क बन्दै गर्दाखेरि बनेपछि कस्तो होला? अब त्यो त अब जस्ट
एकदम राम्रो हो, एकदम राम्रो होला नि त। कहाँ त्यस्तो अब एउटा पार्क, स्पोर्ट पार्क भनेको राम्रै चिज हो, एउटा गोर होइन हाम्रो के अब हुन्छ नि त एउटा गोरो हुन्छ राम्रो, त्यही भएर महानगरपालिकाका मेयर पालन शाहले गरेका कामप्रति, हरेक कामप्रति तपाईँहरूको दृष्टिकोण धारणा के छ? अब मेरोबाट त एकदम राम्रो छ है, जे गर्नुभएको छ पालन शाहले चाहिँ राम्रै गर्नुभएको छ है, सबै राम्रो गरेको छ। पहिला अब मास्क लगाएर हिँड्नु पर्थ्यो है, यो खोला खोला पनि आफू बोली एक त्यो हुन्छ नि एउटा बिना मास्क नै पनि हिँड्न सकेको छ कि जस्तो बासनाहरू देखेर सबै कुरा गरेका छ। जो होस् हामी अब हामी हाम्रो पश्चिमबाट सबैलाई सबै भोट चाहिँ उहाँले नै छ है। हजुर पश्चिमबाट हो? हजुर हजुर। कुन ठाउँबाट? महेन्द्रनगर। महेन्द्रनगरबाट हजुर, यहाँ चाहिँ हाम्रो दिल्ली भएको छ हो। महेन्द्रनगरमा बालिन जस्तो नेता छ कि छैन त? छैन भनौँ, छैन भने बालिनले जे होस् गर्ने चाहिँ गरेको छ। भनेपछि बालन शाहलाई मान्छेले भन्छन् एकातिर होइन, काम गर्न खोज्दाखेरि विरोधहरू आउँछन्, हरेक मान्छेले रोक्न खोज्छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब मैले चाहिँ त्यसमा चाहिँ अब कस्तो ल्याएको छु भन्दाखेरिमा कुकुर भुक्दैले टोक्दैन भने जस्तो क्या एउटा हुन्छ नि त, अरू अरू चाहिँ भन्नुहोस् अब आफू राम्रो छ भइहाल्यो नि त, अरूले जज गरेर केही हुन्छ। तपाईँ युवा पनि हुनुहुन्छ, युवा भएको कारणले गर्दाखेरि बालन शाहलाई कतिको साथ सपोर्ट दिन तयार हुनुहुन्छ? एकदम एकदम फुल एन्ड फाइनल एकदम हुन्छ नि, साथ सपोर्ट चाहिँ सबै के ज्यान पनि दियो भने ज्यान पनि दिने तयार छ। तपाईँ युवा हुनुहुन्छ, अहिले देशले चाहिँ युवा खोजिरहेको छ, विकास गर्ने व्यक्ति खोजिरहेको छ, तपाईँ पनि यो देशले आवश्यक पऱ्यो भने तपाईँ पनि जानुहुन्छ कि नै त्यो ठाउँमा चाहिँ? एकदम एकदम जान्छु नि। तपाईँ आफूले देशलाई कसरी हेरिरहनु भएको छ? अहिले चाहिँ मैले आफ्नो देशलाई चाहिँ अब राम्रै मुखले हो त्यो होला, राम्रै होला भन्ने सोचमा त्यही हो। हुन्छ हस्, धन्यवाद। हस्, मेरो नाम सुशान्त सिंह हो। हजुर, यहीँ बस्नुहुन्छ? के गर्नुहुन्छ यहाँ चाहिँ? काठमाडौँ महानगरपालिकाले चाहिँ यो ठाउँमा चाहिँ मेयर बालन शाहले चाहिँ स्पोर्ट पार्क बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ? राम्रो लागिरहेछ, अब बनेपछि खेल्न पाउँछ। अहिलेसम्म कस्तो छ यहाँ चाहिँ खेलको लागि चाहिँ तपाईँले चाहिँ कतिको खेल प्रेमी हुनुहुन्छ, कतिका सुविधा असुविधाहरू छन्, खेल्न खोज्दाखेरि पनि केले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पारेको छ? अहिले अप्ठ्यारो यो बनेको छैन, गाडीहरू पार्किङ गर्छ धेरै, त्यसले पर्छ, अनि सिजनतिर कुटे पनि फेरि हामीले गराउँछ, यस्तो यस्तोले अप्ठ्यारो पार्छ, अहिले बनेपछि राम्रै हुन्छ। कस्तो लाग्छ बालन साहेब काम? राम्रो लाग्छ। उहाँ कस्तो लाग्छ व्यक्तिगत रूपमा बालन साह कस्तो लाग्छ? राम्रो लाग्छ, राम्रो लाग्छ। स्पोर्ट पार्क भयो भने कस्तो सुविधा होला त? राम्रो हुन्छ, अब सबले खेल्न पाउँछ।